बारेमा पहिला चाहिँ यो फंक्सन के छ त्यो चाहिँ बुझ कस्तो टाइपको ग्राफ हुन्छ यो ग्राफ अफ स्क्वायर रुट फंक्सन यसमा चाहिँ के हुन्छ भने यस्तो टाइपको जुन देखिरहेको छु यसले ग्राफ जुन रेड कलरको छ यस्तो टाइपको ग्राफ तिमीहरु हेर्ने छौ यो जुनले रेड कलरको तिमी देखिरहेको छ यता यो यस्तो यो रेड कलरको कलर छ त्यो चाहिँ यस्तो टाइपको तिमी ग्राफ हुन्छ हाम्रो यो ग्राफ अफ स्क्वायर रुट फंक्सनको यसमा चाहिँ मान्छेको पनि तिमी यसलाई भिजुअलाइजेसन हातले पनि यसरी तिमी उठाएको तिमी देखिरहेको छौ यसमा येलो कलरको जुन छ ग्राफ देखाएको छ यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो यसरी हात उठाएको छ यो चाहिँ स्क्वायर रुट फंक्सनको यस्तो टाइपको के हुन्छ त ग्राफ चाहिँ बन्छ अब हेर्ने यो f of x इक्वल्स टु यो जुन देखिरहेको छु अंडर रुट x हो यही हो स्क्वायर रुट हो अब तिमी चाहिँ यसमा जहिले पनि के ध्यान दिनुपर्छ भने नि स्क्वायर रुट कहिले पनि हामी x को भ्यालु जुन छ नि नेगेटिभ नम्बर राख्नु हुँदैन तिमी सबैलाई थाहा छ यु नो दैट यदि x को जुन भ्यालु हुन्छ भने द नेगेटिभ नम्बर को स्क्वायर रुट के हुन्छ भने इट्स नट द रियल नम्बर सो वी क्यानोट पुट द भ्यालु अफ x इज इन नेगेटिभ भ्यालु सो x को भ्यालु कहिले पनि नेगेटिभ भ्यालु हुन सक्दैन या f of x इक्वल्स टु अंडर रुट x यही हो के हो भने स्क्वायर रुट फंक्सन हो हाम्रो अनि f of x इक्वल्स टु a अंडर रुट x माइनस h प्लस के यस्तो टाइपको पनि स्क्वायर रुट फंक्सन हुन सक्छ अब चाहिँ यसमा चाहिँ एउटा कुरा टेबल हामी हेर्न सक्छौं टेबलमा पनि के हेर्छौ भने जसरी त्यो ग्राफ भइहाल्यो यो ग्राफ पुट गर्नको लागि तिमीले चाहिँ यहाँ x को भ्यालु यदि यो ग्राफमा हामीले यहाँ नेर यसमा यदि x को भ्यालु तिमी यसरी यसमा यो x को प्लेसमा यदि तिमीले यहाँ नेर x को प्लेसमा एकचोटी मैले x को प्लेसमा तिमी यदि 0 राख्यो भने के दिन्छ 0 नै दिन्छ त्यसैले यहाँ यसमा टेबलमा हेर्ने है यहाँ 0 पुट गर्दा के भयो त 0 भइहाल्यो त्यसैगरी यदि तिमी 1 पुट गर्छौ भने यो x को प्लेसमा के पुट गर्छौ भने यदि 1 राख्यो भने अंडर रुट 1 नै हुन्छ 2 राख्यो भने 2 नै हुन्छ 3 राख्यो भने 3 अंडर रुट 3 नै हुन्छ यदि तिमीले 4 राख्यो भने के हुन्छ 2 हुन्छ यस्तै तिमी देख्न सक्छौ यो ग्राफमा यसरी 4 राख्यो भने के हुन्छ त 2 भइहाल्छ यदि 5 राख्यो भने के हुन्छ अंडर रुट 5 हुन्छ अब यो कुराहरुलाई तिमीले चाहिँ ग्राफमा प्लट इजिली गर्न सक्छौ 0,0 1,1 यसलाई तिमी यस्तो बुझ्न सक्छौ यो 0,0 अनि त्यसपछि 1,1 अनि यो चाहिँ 2 अंडर रुट यो अनि त्यसपछि 3, अंडर रुट 3 अनि त्यसपछि 4, अंडर रुट 2 अनि त्यसपछि 5, अंडर रुट 5 यसरी चाहिँ यो यिनीहरुलाई यसरी यो ग्राफमा प्लट गरेर यसरी यो रेड कलरको भएको छ यो बुझ्ने है यसरी कसैलाई केही कुरा बुझेको छैन या केही कुरा सोध्नु छ भने फर्स्ट अफ अल तिमीहरु त्यो हात उठाउने रेज योर ह्यान्ड यस यो दिवाकरलाई के छ दिवाकरले हात उठाएको थियो केही बोलेन यसलाई चाहिँ के गर्ने भने यसमा चाहिँ ग्राफमा तिमीहरु चाहिँ प्लटिङ गर्ने ल ठीक छ बोल त सर त्यो रुट अंडर सर 1 छ इज इक्वल टु 1 हुन्छ कि सर रुट अंडर 1 हुन्छ 1 हुँदैन त्यसमा चाहिँ प्लस माइनस त्यो कुरा तिमी जुन कुरा गरिरहेको छौ नि जस्तो स्क्वायर रुटको चाहिँ प्लसमा 4 को छ भने अंडर के स्क्वायर रुट जुन 4 छ त्यसको चाहिँ प्लस माइनस 2 हुन्छ हैन त्यो भन्न खोजिरहेको छैन तर हामी चाहिँ यहाँ स्क्वायर सर यहाँ रुट 1 छ इज इक्वल टु रुटै 1 हुन्छ 1 हुँदैन त्यही त 1 लेख्न सक्छौ यहाँ नि यो 1 लेख्ने हो मैले यहाँ छोडेको छु यो 1 लेख्ने हो 1 लेख्न सक्छौ यो अंडर रुट 1 छ भने 1 हुन्छ यहाँ मैले त्यो छोडेको छु त्यो त सिम्पल कुरा तिमीहरु बुझिरहेछौ अब यो चाहिँ के गर्ने भने कोर्डिनेटमा प्लटिङ गर्यौ अनि त्यसपछि अर्को एउटा गोविन्द श्रीवास्तवले के भन्न खोजिरहेछ सर त्यो अदर फंक्सन छ नि तलको अदर फर्म त्यो कतिखेर युज हुन्छ सर
यस युज हुने हैन, जस्तो कि तिमी a को प्लेसमा कुनै नम्बर राख्ने हो, जस्तो मान सपोज गर मैले a को ठाउँमा 2 राखे, √x - 5 राखे +6, यस्तो टाइपको एउटा भन्नु न बन्न सक्छ के फंक्सन। यो त जेनरल फर्म भयो के, यो जेनरल फर्म हो। त्यो चाहिँ यस्तो टाइपको सिम्पल। त्यहाँ के बुझ्ने भने हामी स्क्वायर रुट फंक्सन भनेको स्क्वायर रुटमा यदि कुनै फंक्सन छ भने त्यसलाई हामी स्क्वायर रुट फंक्सन भन्छौँ र त्यसको मेनली चाहिँ तिमीहरूले बुझ्नुपर्ने ग्राफ छ। यो यस्तो टाइपको पनि एउटा फंक्सन हुन सक्छ भन्न खोजिरहेको छ त्यो। यो ग्राफ जुन मैले अघि नै यो मान्छेको चित्र यसरी देखाएको थिएँ नि र यहाँ प्लट पनि गरेर तिमीहरूले देखाइदियो। यस्तो टाइपको के हुन्छ भने अब यस्तो टाइपको यसको क्यारेक्टरिस्टिक्सको बारेमा पनि हामीले यहाँ डिटेल पढ्नु छैन, तैपनि तिमीले चाहिँ यहाँ डोमेन रेन्ज अनि त्यसपछि 0 x इन्टरसेप्ट y इन्टरसेप्ट इन्क्रिजिङ डिक्रिजिङ र यसको बिहेभियरको बारेमा पनि यहाँ अलिकति डिटेल मैले पुरा हल्का गरिदिएको छु। यसलाई तिमी विशेष गरी हामीलाई फंक्सन के बुझ्नु छ भने स्क्वायर रुट फंक्सन के हो र यसको ग्राफ कसरी बन्छ त्यति मात्र है। अब जसरी यहाँ चाहिँ हेर्ने स्क्वायर रुट फंक्सनको यो रियल वर्ल्डमा, अब जस्तो यो वास्तविक चाहिँ हामीले भनौँ न यसको प्रयोग कहाँ हुन्छ त भन्दाखेरि तिमी यहाँ हेर्न सक्छौ। द स्पीड अफ अ सुनामी इज अ फंक्सन ओसेन डेथ। यो डेप्थमा जस्तो यो एउटा एक्जाम्पल लिन सक्छौ, माने त्यसको स्पीड छ √d/g छ भने g के हो त भन्दाखेरि यो एक्सिलरेसन ड्यू टु द ग्रेभिटी। अब यो g को भ्यालु तिमीलाई थाहा छ 9.81 मिटर सेकेन्ड स्क्वायर हुन्छ, अर्थात् यसको g भनेको डेप्थ अफ द ओसन इन द मिटर। यसरी माने एउटा फर्मुला छ भने तिमी चाहिँ अन्डरस्ट्यान्डिङ द स्पीड अफ द सुनामी, तिमी चाहिँ सुनामीको स्पीड निकाल्न सक्छौ। इज युजफुल इन इस्युइङ वार्निङ टु द कोस्टल region. Knowing the speed can help predict when the tsunami will be arrive at a particular location. यसमा चाहिँ के हुन्छ भने जसरी कि तिमी स्क्वायर रुट फंक्सन हामी किन पढ्छौं, यसको युज कहाँ, यसको युजको कुरा गरिरहेको छु। वास्तविक जीवनमा हाम्रो युज कहाँ हुन्छ, जसरी तिमीले सुन्या होला सुनामी आउँछ। सुनामी भनेको जब आउँदाखेरि त्यो कति स्पिडमा आइरहेको छ, त्यो स्पिड पत्ता लगाउनको लागि नि यो स्क्वायर रुट फंक्सनको युज गर्छु। त्यो स्पिड इक्वल्स टु तिमीलाई √d/g भयो भने d के हो त, यो चाहिँ यो डेप्थ अफ द ओसन, मतलब समुद्रीको कति गहिराईमा कति मिटर गहिराईमा छ भने त्यो बुझिन्छ। र g भनेको g को भ्यालु 9.81 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। र यसरी चाहिँ के हुन्छ भने तिमी यो स्क्वायर रुट फंक्सनको तिमी सुनामीको स्पिड बाट कति स्पिडमा सुनामी आइरहेको छ त्यो स्पिड तिमी निकाल्न सक्छौ र जसको कारणले गर्दा तिमीलाई जनधनको क्षतिबाट मान्छे बचाउन सकिन्छ। यो चाहिँ हामी यसको युजको कुरा गर्यौं। अब आउ क्यूब रुट फंक्सनको। यो क्यूब रुट फंक्सनको f अफ x इक्वल्स टु क्यूब रुट अफ x भन, या चाहिँ जेनरलमा तिमी चाहिँ f अफ x इक्वल्स टु a टाइम्स क्यूब रुट अफ x - s प्लस k, अघि पनि यो देखाएको थियो। अब यसको ग्राफको कुरा गरौँ र प्लट गर्दाखेरि तिमी देखिरहेको छौ क्यूब रुट फंक्सनको ग्राफ यस्तो टाइपको हुन्छ। हिजो पनि हामीले यो कुरा गरेका थियौँ यो ग्राफको बारेमा, क्यूब रुट फंक्सनको ग्राफको कुराहरू। त यो चाहिँ त्यो त्यतातिर चाहिँ क्यूब फंक्सनको कुरा गरेका थियौ, तर यो चाहिँ के हो भने क्यूब रुट फंक्सन हो। यसरी क्यूबमा तिमी हेर्न सक्छौ र यसको चाहिँ के हुन्छ भने यस्तो टाइपको ग्राफ हुन्छ। र यसले ग्राफ कसरी प्लट गर्ने र तिमी हेर्ने यसमा यहाँनिर अब 0, यदि तिमी यसमा चाहिँ x को प्लेसमा यदि तिमीले 0 भ्यालु पुट गर्दियौ भने नि 0, यहाँ क्यूब रुट अफ 0 भयो भने कति हुन्छ, 0 नै हुन्छ। फेरि क्यूब रुट अफ 1 पुट गर्यो भने कति हुन्छ, 1 नै हुन्छ। फेरि क्यूब रुट अफ 2 पुट गर्यो भने 2 नै, यो यति नै हुन्छ। फेरि क्यूब रुट अफ 4 राख्यो भने 4 नै हुन्छ। तिमी यहाँ देख्न सक्छौ 0 पुट गरेको छ भने 0 भएको छ, त्यसैले यसको कोअर्डिनेट के बन्यो 0,0। 1 पुट गर्यो भने कति हुन्छ, 1 नै हुन्छ, त्यसैले 1,1। 2 पुट गर्यो भने 1 अनि क्यूब रुट अफ कति हुन्छ रे 2 हुन्छ। त्यसै गरी यहाँ 3 पुट गर्यो भने 3,3 क्यूब रुट अफ 3 हुन्छ। यसरी चाहिँ कोअर्डिनेट बन्छ र तिमीले यसरी ग्राफमा यसरी प्लट गर्न सक्छौ है। यसले यो क्यूब रुट फंक्सनको डिटेल हो। र यसको चाहिँ डोमेनमा के हुन्छ भने अल रियल नम्बर हुन्छ, रेन्जमा पनि अल रियल नम्बर हुन्छ। र यसको 0 भनेको x को भ्यालु 0 राख्नु छ भने y को भ्यालु पनि निकाल्न सक्छौ, अर्थात् x इन्टरसेप्ट र y इन्टरसेप्ट 0 0 हुन्छ। यसको इन्क्रिजिङ र इन्टरभल और रियल नम्बर हुन्छ भने यसको चाहिँ भनौँ न यो फंक्सनको बिहेभियर यस्तो टाइपको हुन्छ। यो चाहिँ तिमीहरूलाई थाहा छ डोमेन र रेन्ज। यो भन्दा पहिला पनि क्लासमा तिमीहरू पढिसकेका छौ।
यो चाहिँ छ क्युब रुट फंक्सन यसरी चाहिँ। अब यसको चाहिँ हेर्ने जुन प्र्याक्टिकल लाइफमा हामीलाई यसको युज कहाँ हुन्छ त्यो कुराहरु यहाँ हेर्न सक्छौं। क्युब रुट फंक्सन को रियल वर्ल्ड एप्लिकेसन के छ त वास्तविक जीवनमा। यो एउटा चाहिँ के छ भने विशेष गरी यो साइन्समा यसको युज हुँदो रहेछ। यो केप्लर्स ल अफ द प्लेनेटरी मोसन भन्ने एउटा चाहिँ छ भनौं न एउटा ल हो। त्यो d इक्वल्स टु क्युब रुट अफ 6t² एउटा फर्मुला भयो भने तिमी चाहिँ यहाँ t को भ्यालु तिमीलाई दिएको छ भने त्यो d चाहिँ निकाल्न सक्छौ। यो चाहिँ के रहेछ त भन्दाखेरि यो फर्मुला यो केप्लर्स ल अफ प्लेनेटरी मोसन फर्मुला चाहिँ के रहेछ यो हेर्ने यसको युज। यो बुकहरुमा छैन है, यो अलिकता तिमीलाई डिटेल बुझ्ने। यो क्युब रुट फंक्सन हामी के पढ्छौं यो खानो जीवनमा के यसको युज हुन्छ त्यो चाहिँ हेर्ने। यो चाहिँ केप्लर्स ल अफ प्लेनेटरी मोसन भन्ने एउटा चाहिँ भन्न ल छ जुन चाहिँ d इक्वल्स टु फर्मुला हुन्छ क्युब रुट अफ 6t² हुन्छ। हेर्ने यसको मिनिङ के हो त d इक्वल्स टु द डिस्टेन्स d अफ अ प्लैनेट फ्रम द सन इन द millions of the mile is equal to the cube root of 6 times the number of the earth days it takes for the planet to the orbit the sun squared. For example, the length of a year on the Mars is 687 earth days. Thus यो चाहिँ के छ भने तिमीलाई यो के भनेको छ प्लैनेट को जुन सन के कति माइल को उसमा चाहिँ भनौं न यो डिस्टेन्स मा छ भने त्यो चाहिँ निकाल्ने कुराहरु गरिरहेछ। अर्थात इज इक्वल टु द क्यूब रूट अफ 6 टाइम्स अफ द नम्बर अफ द अर्थ डेज। यो अर्थ डेज चाहिँ इट्स टेक फर द प्लैनेट टु द ऑर्बिट द सन अनि स्क्वायर्ड भनेको यो छ। अनि एक्जाम्पलको लागि पनि दिएको छ। यो निकाल्यो भने के निकाल्यो भने द लेन्थ अफ अ इयर अन द मार्स, मार्स को एक वर्षको लम्बाई कति हुन्छ त भन्दाखेरि 687 अर्थ हुन्छ, अर्थ डेज हुन्छ। यो यसरी यो चाहिँ मार्स को भनौं न मार्समा एक वर्षको लम्बाई कति हुन्छ त त्यो लम्बाई निकाल्नमा यसको भनौं न यो क्यूब रूट फंक्सन को युज हुन्छ। यसै नै अरु पनि सेक्टरमा पनि यसको युज हुन्छ। यहाँनिर यसरी चाहिँ के हुन्छ भने यसको मिलियन माइल्स फ्रम द सन भन्दा सनबाट मार्स को लेन्थ कति छ भने त्यो चाहिँ निकाल्न सक्छौ। यो यसको डिस्टेन्स यसबाट युज गरेर। त्यसपछि अब आउ रेशनल फंक्सन। यो रेशनल फंक्सन भनेको के रहेछ भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ अ रेशनल फंक्सन भनेको मानौ कुनै एउटा फंक्सन छ y इक्वल्स टु 1/x छ। यो रेशनल भनेको यस्तो बुझ्ने के f अफ x इक्वल्स टु 1/x बुझ्ने। रेशनल भनेको कुनै यस्तो टाइपको तिमी बुझे पनि हुन्छ f अफ x इक्वल्स टु 2x + 3/5x - 3 यस्तो टाइपको बुझे पनि हुन्छ तिमीहरुले। यो यसलाई यो यस्तो फ्र्याक्सन को फर्ममा हुने क्या त्यसलाई हामी के भन्छौं रेशनल फंक्सन भन्छौं जुन फ्र्याक्सन को फर्ममा हुन्छ। त्यसरी तिमी बुझ्न सक्छौ फ्र्याक्सन को फर्ममा हुन्छ है। अनि त्यसपछि डोमेन जुन छ नि त्यहाँ चाहिँ x इक्वल्स टु 0 हुँदैन र रेन्ज पनि y इक्वल्स टु 0 हुनु हुँदैन। यसको डिटेल तिमीहरु यसरी पढ्न सक्छौ। अब चाहिँ रेशनल फंक्सन तिमीहरु ग्राफको कुरा गरौँ। रेशनल फंक्सनको के हुन्छ ग्राफ भनेको यो मिटिङ लग छ भनिरहेको छ स्टुडेन्टहरुले। अब यहाँ चाहिँ धेरै जनाले यसरी ग्राफ अफ द रेशनल फंक्सन को तिमी ग्राफ यस्तो टाइप गर्न सक्छौ है। यसरी यो ठ्याक्कै यसको तिमी यसरी मान्छेको यसरी भिजुअलाइजेसन पनि देख्न सक्छौ। यो यहाँ हेर है मान्छे यसरी उभिएको हेर त यस्तो टाइपको जुन अहिले येलो कलरको देखिरहेछौ नि यसको चाहिँ रेशनल फंक्सन को ग्राफ यस्तो हुन्छ। तिमीहरुको यो रेशनल फंक्सन को ग्राफ तिमीहरुको आफ्नो बुकमा पनि हेर्न सक्छौ। यो रेशनल फंक्सन को तिमीहरुको आफ्नो बुकमा 78 पेज मा हेर्न सक्छौ है। रेशनल फंक्सन अ फंक्सन f defined by f of x is equal to p of x by q of x where
P of x and Q of x are the polynomials in the x and Q of x is not equals to 0, it's known as a rational function. For example, f of x is equal to 3x square minus 4x upon x cube minus 3x plus 6 is a rational function. तिमीहरु आफ्नो बुकमा पनि हेर्न सक्छौ है, पेज नम्बर 78 मा रेशनल फंक्शन, तर त्यसमा चाहिँ ग्राफ देखाएको छैन, मात्र फंक्शनको डेफिनिसन दिइरहेको छ। तिमीहरु यहाँ ग्राफ पनि हेर्न सकिरहेका छौ। अब यो चाहिँ रेशनल फंक्शन, तिमीलाई मैले अघि कुरा गरेको थिएँ, रेशनल फंक्शन भनेको f of x = 1/x हुन सक्छ, वा तिमीहरुको बुकमा यस्तो दिएको छ f of x = a of x by b of x, where a of x and b of x are the polynomial function है। यस्तो चाहिँ तिमीहरु यस्तो चाहिँ अब यो फंक्शनको डेफिनिसन यस्तो टाइपको भयो। अब चाहिँ यसको चाहिँ ग्राफ कसरी बनाउने त हेर्ने है। जसरी मानौ अहिले तिमीहरुलाई मैले एउटा सानो, तिमीहरु आफै पनि बनाउन सक्छौ। जस्तै अहिले f of x = 1/x छ भने नि, त तिमी चाहिँ के गरे भने नि x को भ्यालु तिमी -1 पुट -3 पुट गरे भने नि, त x को प्लेसमा तिमी कति हुन्छ त 1 बाइ कति भइहाल्छ रे -3 हुन्छ। 1 बाइ -3 भनेको कति भयो त -1 बाइ कति भइहाल्यो 3 भइहाल्यो। इन द सेम वे त्यसैगरी तिमी -2 पुट गर त कति आइहाल्छ -1 बाइ कति हुन्छ 2 हुन्छ। त्यसैगरी तिमी -1 पुट गर त कति हुन्छ -1 बाइ के हुन्छ +1 भनेको कति भइहाल्यो 1 भइहाल्यो। यदि तिमीले 0 पुट गरे भने कति हुन्छ 1/0 भनेको कति हुन्छ रे अनडिफाइन्ड भइहाल्छ हैन। अनि त्यसैगरी यदि तिमी भनौं न 1 पुट गरे भने 1/1 कति हुन्छ 1 हुन्छ। तिमी यहाँ देखिराछौ -1 पुट गर्दा -1 हुन्छ हैन। अनि त्यसपछि तिमी 0 पुट गर्यो भने के हुन्छ अनडिफाइन्ड भइहाल्छ। 1 पुट गर्यो भने 1 हुन्छ, 2 पुट गर्दा 1/2 हुन्छ र 3 पुट गर्दा 1/3 हुन्छ। र यिनीहरुलाई तिमी चाहिँ कोर्डिनेटको फर्ममा यसरी तिमीलाई सबैलाई थाहा छ, अघि पनि मैले भनेको छु, यो कोर्डिनेटको फर्ममा यसरी हुन्छ। र यो कोर्डिनेटको फर्ममा भएको हुनाले तिमीहरु चाहिँ के गर्न सक्छौ भने नि यसलाई तिमी चाहिँ भनौं न यो अनडिफाइन्ड भइहाल्यो। अब यसरी यसलाई चाहिँ 1,1 अनि त्यसपछि 2,1/2 यसरी चाहिँ 3,1/3 यसरी चाहिँ तिमीलाई ग्राफमा प्लट गर्यो भने ठ्याक्कै यस्तो टाइपको ग्राफ तिमी हेर्न पाउँछौ। र यसरी चाहिँ यसको क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्यो भने डोमेन रेन्ज 0 अनि त्यसपछि x इन्टरसेप्ट y इन्टरसेप्ट डिक्रिजिङ इन्क्रिजिङ र यसको बिहेभियर चाहिँ यस्तो टाइपको हुन्छ, जुन चाहिँ हामीले अहिले यति डिटेलमा पढ्नु छैन। तर यो चाहिँ हामीले जब कर्व स्केचिङ भन्ने एउटा चेप्टर छ त्यसमा पढ्यो भने सब डिटेल पढ्छ। हुन त तिमीहरुलाई डोमेन र रेन्जको बारेमा सबै थाहा छ, कसरी डोमेन र रेन्ज निकाल्ने। अब यसो रेशनल फंक्शनको चाहिँ तिमीलाई रियल लाइफमा यसको चाहिँ युज के छ त भन्दाखेरि है, तिमीलाई कुनै किसिमको प्रब्लम या केही छ भने तिमी राइज योर ह्यान्ड, यु क्यान आस्क मी क्वेशन्स। यसरी चाहिँ अनम्युट नगर्ने है, डिस्टर्ब हुन्छ। त्यही भएर मैले मिटिङ लग गरेको थिएँ। रेशनल एक्सप्रेसन द रियल वर्ड एप्लिकेसन। अब हामीले वास्तविक जीवनमा यसको युज के छ त, किन हामी रेशनल फंक्शन पढ्छौं त्यो चाहिँ ध्यान दिने है। जेम्स रिभर टबोट गोज टु यो MPS इन स्टिल वाटर, इट्स ट्राभल्स 24 mile upstream and 24 mile back in a total times of the 5 hour. What is the speed of the current? भनेर यसको चाहिँ अब यो चाहिँ भनौं न एउटा बोटको स्पिडको कुरा गरिरहेको छ। अब जस्तो कि अप स्ट्रिममा यसको चाहिँ र डाउन स्ट्रिममा, जस्तो कि अप स्ट्रिममा डिस्टेन्स कति भने 24 हो भने डाउन स्ट्रिममा पनि के हो त 24 नै हो। यसको स्पिड जहिले पनि ध्यान दिने है, अप स्ट्रिममा के हुन्छ भने माइनस गरिन्छ। त त्यसैले यसको चाहिँ के छ स्पिड के छ भने यहाँ चाहिँ 10 मिटर पर आवर छ है। यो जुन MPH लेखिएको छ यो 10 मिटर पर आवर हो। त यसको स्पिड के छ भने यो 10 मिटर पर आवर छ भने मान पहिलोलाई T1 मान्यो, अर्कोलाई T2 मान्यो भने यसरी चाहिँ भनौं न बोटको अप स्ट्रिमको र डाउन स्ट्रिमको डिस्टेन्स भनौं न 10 मिटर पर आवरको कुरा गरिरहेको छ। यसको स्पिड चाहिँ र डिस्टेन्सको कुराहरु यसमा चाहिँ तिमी के गर्न सक्छौ भने भन्नु यो यसरी चाहिँ सोल्भ गर्न अप स्ट्रिम भयो भने यसको जुन
यो 10 - c प्लस 24/10 प्लस c हुन्छ अनि टोटल चाहिँ के हो भन्दाखेरि टाइम कति लागेको थियो त 5 यसमा सबैलाई टाइममा चेन्ज गरेर दुईटैलाई एड गरेर 5 टोटल टाइम त 5 लागेको थियो अनि यसरी तिमी के गर्न सक्छौ भने यसको भनौं न सोल्भ गर्न सक्छौ यसलाई एलसीएम ल्याऊ या चाहिँ 10 - c या 10 + c ले बोथ साइड मल्टिप्लाई गर्यो भने यसको सल्युसन आउँछ अर्थात तिमी के गर्न सक्छौ भने नि यसमा c को भ्यालु निकाल्न सक्छौ द स्पीड अफ द करेन्ट इज 2 मिटर पर आवर यो चाहिँ यसको स्पीड निकाल्यो अर्थात मैले के भन्न खोजिरहेको छु भने यसमा नि रेशनल एक्सप्रेसन को रियल वर्ड एप्लिकेसन अर्थात यो जुन रेशनल फंक्सन हो नि यसको चाहिँ तिमीले कुनै पनि बोटको चाहिँ भनौं न मतलब पर आवरमा कति स्पिडमा त्यो बोट हिँडिरहेको छ कुनै पनि बोटको तिमी स्पिड पत्ता लगाउन सक्छौ अर्थात यो फंक्सनको युज गरेर कुनै बोटको चाहिँ स्पिड कति स्पिडमा त्यो बोट गइरहेको छ अप स्ट्रिममा र डाउन स्ट्रिममा त्यसको टोटल तिमी चाहिँ के गर्न सक्छौ स्पिड पत्ता लगाउन सक्छौ यसको युजको लागि हामी यो युजको लागि कुरा गर्यौं यो कुराहरु चाहिँ बुकमा छैन तर पनि अब आउ अहिले तिमीले के पढिसक्यो क्वाड्रेटिक फंक्सन स्क्वायर रुट यो यस्तो चाहिँ तिमीले क्वाड्रेटिक फंक्सन त हिजै पढ्या हो स्क्वायर रुट अहिले भर्खरै पढिहाल्यौ यसमा तिमी देखिराछौ यो क्वाड्रेटिक फंक्सन चाहिँ यसरी हुन्छ भने यो स्क्वायर रुट फंक्सन के हुन्छ भने यस्तो टाइपको हुन्छ जुन चाहिँ यो क्यूब रुट फंक्सन अहिले जस्ट तिमीले क्यूब रुट आजै पढेको क्यूब रुट फंक्सन र रेशनल फंक्सन यसको ग्राफ तिमी एकचोटी मैले रिभ्यू गरिरहेको छु यो ग्राफलाई अब त्यसपछि आउ एक्सपोनेन्शियल फंक्सन हेर्ने है एक्सपोनेन्शियल फंक्सन एकदम बुझ्न जरुरी छ नामै यसको एक्सपोनेन्शियल तिमीहरुको बुकको कुरा गर्यो भने तिमीहरुको बुकको यसको चाहिँ एक्सपोनेन्शियल फंक्सनको पेज नम्बर 80 निकाल्न सक्छौ पेज नम्बर कति रे 80 तिमीहरु पेज नम्बर कति निकाल्न सक्छौ 80 निकाल्न सक्छौ यसमा चाहिँ लेखेको छ एक्सपोनेन्शियल फंक्सन पेज नम्बर 80 को यसमा एक्सपोनेन्शियल फंक्सनमा हामी चाहिँ के भन्छौं भने नामै एक्सपोनेन्शियल भनेको एक्सपोनेन्ट मिन्स पावर भनौं न त्यो हामी नेपालीमा चाहिँ के भन्छौं भने घातांक भन्छौं नि त्यो एक्सपोनेन्टबाट एक्सपोनेन्शियल बनेको हो त्यसरी कुनै जस्तो मानौ हामीसँग प्यारेन्ट फंक्सन छ f of x = b to the power x है यसको पावरमा छ है यसरी या अदर फर्ममा f of x = a b to the power x plus c यस्तो टाइपको फंक्सन छ भने त्यसलाई हामी चाहिँ के भन्छौं यसलाई एक्सपोनेन्शियल फंक्सन भन्छौं त्यसरी तिमी यस्तो पनि बुझ्न सक्छौ f of x = 2 to the power x है यस्तो टाइपको फंक्सन छ भने तिमी यसलाई एक्सपोनेन्शियल फंक्सन भन्न सक्छौ यस्तो टाइपको फंक्सन छ भने है त एक्सपोनेन्शियल फंक्सन भनेको पावरमा हुने फंक्सन यसरी एक्सपोनेन्टमा हुने अब यसको चाहिँ तिमी ग्राफको पनि कुरा हेर्न सक्छौ ग्राफमा तिमी हेर्ने यहाँ चाहिँ x को प्लेसमा यसमा चाहिँ के गर्न सक्छौ भने अब ग्राफको मा तिमी x को प्लेसमा चाहिँ अब मा सपोज गरी हामी यहाँ क्वेशनमा चाहिँ अर्कै छ क्वेशनमा के लिएको छ भने प्रोब्लेममा जुन ग्राफ प्लट गरेको छ f of x = कति लिएको छ रे 2 to the power x लिएको छ अब x को प्लेसमा तिमी चाहिँ के राख्यो भने एकचोटी -3 राख्यो भने त 2 to the power कति हुन्छ -3 हुन्छ त 2 to the power -3 भनेको तिमीलाई सबैलाई थाहा छ के हुन्छ यहाँ 1/2 के हुन्छ 1/2 के भनेको के हुन्छ 1/8 भइहाल्छ त तिमी यहाँ हेर्न सक्छौ -3 राख्यो भने 1/8 हुन्छ अर्थात -3, 1/8 त्यसैगरी तिमी -2 राख f of माइनस कति राख 2 राख्यो भने त 2 को पावर कति हुन्छ रे -2 हुन्छ त 1 के भयो 2 को पावर कति भयो सरी +2 हुन्छ त 1/2 को स्क्वायर कति हुन्छ 4 त तिमी यहाँ देख्न सक्छौ -2 राख्यो भने 1/4 हुँदो रहेछ अर्थात यहाँ तिमी -2, 1/4 यसरी कोर्डिनेट फर्ममा बनाउने त्यसैगरी तिमी -1 राख्यो भने 1/2 हुन्छ त्यसरी तिमी 0 राख्यो भने 0, कति हुन्छ रे 1 हुन्छ अनि 1, कति हुन्छ 2 हुन्छ र 2 राख्यो भने कति हुन्छ 4 हुन्छ र तिमी चाहिँ यहाँ f of 2 राख्यो भने कति हुन्छ त 2 to the power कति हुन्छ 2 हुन्छ त 2 to the power 2 भनेको कति भयो त 4 भइहाल्यो यसरी कोर्डिनेटको फर्ममा भयो र यसलाई तिमी के गर्छौ ग्राफ बनाउन सक्छौ ग्राफमा प्लट गर्न सक्छौ र यसरी के गर्छौ भने यसलाई तिमी अब क्यारेक्टरिस्टिक्स को कुरा गर्यो भने हामीले यो फंक्सन को यसमा चाहिँ डोमेन अल रियल नम्बर हुन्छ र रेन्ज के हुन्छ भने f of x is such that f of x greater than 0 हुन्छ त्यसपछि 0
यो चाहिँ क्यारेक्टरिस्टिक्स को बारेमा भयो। यो चाहिँ डोमेन रेन्ज, एक्स इन्टरसेप्ट, वाइ इन्टरसेप्ट, एसिम्प्टोट यिनीहरू र त्यसको बिहेभियर को बारेमा। यो चाहिँ एक्सपोनेन्शियल फंक्शन को ग्राफ को कुरा भयो। अब चाहिँ एक्सपोनेन्शियल फंक्शन को चाहिँ के छ त भन्दाखेरि रियल लाइफमा यसको युज तिमी हेर्न सक्छौ। रियल वर्ल्ड एप्लिकेसनमा होम मेड चकलेट चिप कुकीज क्यान लुज देयर फ्रेशनेस ओभर टाइम। तिमीहरूलाई सबैलाई थाहा छ कि कुनै पनि चकलेट या कुकीज या कुनै चिप्स छ भने त्यसलाई धेरै टाइमसम्म भनौँ न त्यसलाई चाहिँ क्यान लुज देयर फ्रेशनेस ओभर टाइम। अब भनौँ न त्यसको धेरै टाइमसम्म धेरै लङ टाइमसम्म त्यो बस्यो भने त्यसको चाहिँ के हुन्छ भने त्यसको चाहिँ फ्रेशनेस वा त्यसको टेस्ट के हुन्छ सबै हराएर जान्छ। व्हेन द कुकीज आर फ्रेश द टेस्ट क्वालिटी इज भनौँ न 1 नम्बर 1। अब कुनै पनि कुकीज को या चाहिँ चकलेट को या चिप्स को यदि त्यसको चाहिँ भनौँ त्यसमा फ्रेशनेस कति छ त्यो क्वालिटी कसरी चेक गर्ने? द टेस्ट अफ क्वालिटी डिक्रिजेस एकॉर्डिंग टू द फंक्शन। अब चाहिँ के भयो भने कुनै पनि चिप्स को कुकीज को या भनौँ न कुनै पनि तिमीले अहिले जुन खाने कुराहरूको त्यसमा चाहिँ फ्रेशनेस को मतलब टेस्ट को क्वालिटी कति छ कसरी घटिरहेको छ त त्यसको चाहिँ के हुन्छ भने तिमी यो युज गरेर यो जुन एक्सपोनेन्शियल फंक्शन को युज गरेर तिमी के गर्न सक्छौ त्यसको क्वालिटी तिमी पत्ता लगाउन सक्छौ। त्यो टेस्ट को कति चाहिँ जसरी f of x equals to 0.8 to the power x छ भने where x represent the number of the days since the cookies were baked and f of x measures the taste of the quality। जस्तो कि x ले के सिम्बल गर्छ भने x ले यसको x को मिनिङ के हो भने यो चाहिँ नम्बर अफ डेज हो, मतलब यो दिनको संख्या। अब x को भ्यालु तिमी जस्तो अब एक दिन x को भ्यालु मानौ न जसरी तिमीले यहाँ चाहिँ के छ हामीसँग यहाँ f of x equals to 0.8 to the power x। अब जस्तो तिमीले कुनै कुरा पकायौ जस्तो मानौ अब अहिले तिमीले कुनै एउटा कुकीज पकायो आज चाहिँ पकायो घरमा बनायौ। अब त्यो कुकीज तिमीलाई कति दिनसम्म टिक्न सक्छ? यदि यहाँ के भनिरहेको छ x भनेको नम्बर अफ डेज हो। मानौ तिमीले एक दिनको लागि राख्यो भने त्यो चाहिँ 0.8 टु द पावर के भयो 1 भयो, अर्थात् तिमीले 0.8 भनौँ न त्यसको चाहिँ तिमीलाई 0.8 को दरले त्यसको भनौँ न क्वालिटी चाहिँ डिक्रिज हुँदै जान्छ। अब 2 दिनमा कति यसको क्वालिटी डिक्रिज हुन्छ त भन्दाखेरि 0.8 को के हुन्छ स्क्वायर। अब 0.8 इन्टु 0.8 मल्टिप्लाई गर जति आउँछ नि यिनीहरू के हुन्छ भने त्यो 2 दिनमा चाहिँ के हुन्छ भने यसको क्वालिटी के हुन्छ डिक्रिज हुँदै जान्छ टेस्ट यसको चाहिँ। यसरी चाहिँ के हुन्छ भने तिमीले एक्सपोनेन्शियल फंक्शन को चाहिँ तिमी चाहिँ रियल वर्ल्ड प्रोब्लेममा रियल लाइफमा आफ्नो वास्तविक जीवनमा चाहिँ यसको चाहिँ युज गर्न सक्छौ। यसरी है त्यहाँ चाहिँ यसलाई चाहिँ प्रोब्लेमलाई सोल्भ पनि गरेर देखाएको छ यहाँ नै। जसरी यहाँ चाहिँ के छ भन्दाखेरि when will the cookies taste half as good as when they were fresh भनेर यहाँ चाहिँ यो लोगारिथमिक को पनि यसमा युज गरेको छ, लग को युज गरेर पनि x को भ्यालु निकालेको छ 3 डेज सम्म। या कुनै चाहिँ भनौँ न अब त्यसको फ्रेशनेस 0.5 छ भने त्यसलाई कति दिनसम्म हामी राख्दाखेरि त्यो फ्रेशनेस हुन्छ भनौँ त्यसको खाना हेर्दै when will the cookies taste half as good as when they were fresh। अब भनौँ न त्यो चाहिँ त्यसको टेस्ट चाहिँ आधा टेस्टसम्म राख्नको लागि या भनौँ न आधा टेस्टसम्म त्यसलाई जोगाइ राख्नको लागि हामी कति दिनसम्म त्यो कुकीजलाई हामी राख्न सक्छौं या कति दिनसम्म हामी त्यसलाई खान सक्छौं भन्न 3 डेजमा हामीले खायो भने तेस्रो दिनमा यदि हामीले 3 डेजमा तेस्रो दिनमा हामी खायो भने त्यसको टेस्ट के हुन्छ आधा भइहाल्छ, आधा टेस्ट हुन्छ है। अर्थात् 0.5 आधा भनौँ न यसलाई। अब लग को फर्ममा टेकिङ लग अन बोथ साइड लग को युज गरेको छ लग 0.5 अनि x टाइम्स लग 0.8 लोगारिथमिक फंक्शन तिमीले पढेको छैन यो चैप्टर तिमीले पढ्ने बित्तिकै सल्युसन x को भ्यालु के हुन्छ भने 3 डेज यसरी चाहिँ निकाल्न सक्छौ यो लग को युज। किनभने एक्सपोनेन्शियल फंक्शन र लोगारिथमिक फंक्शन के हुन्छ भने एकअर्कासँग रिलेटेड हुन्छ। अहिले एकैछिन पछाडि तिमीहरु यो लोगारिथमिक फंक्शन पनि पढ्छौ। यो चाहिँ अहिले अब आऊ लग फंक्शन को कुरा गरौँ। अहिले तिमी एकैछिनमा अब डिस्कनेक्ट हुन्छौ र फेरि रिजोइन गर्ने है सबैले सेम आईडी बाट। त लोगारिथमिक फंक्शन को कुरा गरौँ किनभने अघि लग को कुरा गरेका थियौ हामीले। तिमी लोगारिथमिक फंक्शन को सँग रिलेटेड एउटा चैप्टर पनि छ, यो चैप्टर एक्सरसाइज हामीलाई पढ्नु छ। तिमीहरु पेज नम्बर 82 मा हेर्न सक्छौ लोगारिथमिक फंक्शन।
र यसको डिफिनिसन पनि त्यही अनुसार छ र यसको डिफिनिसन पढ्नु भन्दा पहिला हामी चाहिँ के गर्छौं भने यसको ग्राफको कुरा गर्छौं यो लोगारिथमिक f of x equals to log x to the base a यसलाई कसरी पढ्छौं हामी हैन है यो यसलाई चाहिँ हामी कसरी पढ्छौं यो f of x equals to log x to the base a यसलाई यसरी पढ्छौं यो लोगारिथमिक फंक्सनको के हुन्छ ग्राफ यस्तो टाइपको हुन्छ तिमी यहाँ हेर्न सक्छौ यसमा चाहिँ के हुन्छ भने जब हामीले चाहिँ अब यसको चाहिँ ग्राफ हामीले प्लट गर्नु छ भने हामीसँग यहाँ फंक्सन के छ भने नि यसलाई तिमी f of x is equal to log x to the base b छ र जहिले पनि b को जुन यो बेस जुन b छ नि जहिले पनि b को भ्यालु के हुन्छ भने 0 भन्दा ग्रेटर हुनुपर्छ है अघि तिमीले के कुरा गरिरा थियौ भने नि के यहाँनिर यसरी चाहिँ तिमी के गर्छौ भने 1/8 को भ्यालु जब राख्दाखेरि -3 हुन्छ र यसरी 1/4 यदि तिमी लग को यहाँ भ्यालु राख्यौ भने कति हुन्छ 1/8 राख्दा 3 हुन्छ र 1/4 राख्दा 2 हुन्छ र 1/2 राख्यो भने -1 हुन्छ 1 राख्यो भने 0 हुन्छ 2 राख्दा 1 हुन्छ र 4 राख्दा कति हुन्छ 2 राख्छ हुन्छ यसरी तिमीले अलिकता यो चाहिँ बुझ्न धेरै अप्ठ्यारो भइरा होला किनभने अहिले तिमीले चाहिँ ल को पुरा रुल पढेको छैन र यसलाई चाहिँ तिमी भनौ न यो सोल्भ गर्न तिमीलाई अप्ठ्यारो परिरा होला किनभने भर्खरै अहिले त तिमीहरु यो पढिरा छौ र पछि तिमीले यो चाहिँ सब कुराहरु पहिले सोल्भ पनि गर्न आउँछ तिमीहरुलाई यो काल तर अहिले चाहिँ तत्काल तिमीले क्याल्कुलेटर युज गरेर यसरी कोअर्डिनेट निकालेर तिमी यसरी ग्राफ प्लट गर्यो भने तिमीलाई चाहिँ लोगारिथमिक फंक्सनको ग्राफ के हुन्छ यस्तो टाइपको आउन सक्छ है आउन सक्छ हैन आउँछ नि अनि त्यसपछि तिमी चाहिँ के गर्छौ भने यसलाई यो यसको चाहिँ क्यारेक्टरिस्टिक्सको कुरा गर्यो भने यसको डोमेन रेन्ज र x इन्टरसेप्ट y इन्टरसेप्ट यसरी चाहिँ के हुन्छ भने यो भइहाल्छ अब त्यसपछि यसको रियल वर्ल्डमा चाहिँ यसको युजको कुरा गर्यो भने वास्तविक जीवनमा चाहिँ लोगारिथमिक फंक्सनको के युज छ जुन चाहिँ तिमीले इकोनोमिक्समा पनि पढ्न सक्छौ यो चाहिँ हामीले यो इकोनोमिक्समा पनि तिमीहरु यसको चाहिँ युजको बारेमा पढ्छौ जुन चाहिँ यहाँ चाहिँ केही भनौं न एउटा लोगारिथमिक फंक्सन केही एउटा युज दिएको छ द वाइन्ड स्पीड एज इन द मिटर्स पर आवर यो एज भनेको के बुझ्ने भने नि 1 घण्टामा कति माइल्स उसले चाहिँ स्पिडमा जान्छ एज भनेको त्यो नियर द सेन्टर अफ अ टोर्नाडो क्यान बी मोडल्ड बाइ यो एस इक्वल्स टु यो बुझ्ने है यो 93 log d of 65 where d is the distance in the miles यो distance हुन्छ नि माइलमा छ that tornado travels in 1925 a tornado traveled 220 miles through the 3 states estimated the wind speed near the tornadoes centers जुन चाहिँ तिमीले योले भर्खर जुन हामी 12 जिल्लामा एउटा जुन एउटा टोर्नाडो थियो नि टोर्नाडो गएको यसरी तिमीले देख्या होला 12 जिल्लामा कति चाहिँ भनौं न एउटा क्षति गर्यो त्यो चाहिँ त्यसकै स्पिड कसरी चाहिँ त्यो निकाल्ने त्यो भनौं त्यो हावाको वाइन्डको स्पिड हावाको स्पिड कति छ र त्यसरी तिमी के गर्छौ भने यसको यसरी कुनै पनि टोर्नाडो 1 घण्टामा कति माइलको स्पिडमा छ त्यो त्यसरी चाहिँ के हुन्छ भने तिमी लोगारिथमिक फंक्सनको युज गरेर तिमी पत्ता लगाउन सक्छौ यहाँ नै अघि नै हामीले के पढाएको थियो भने कि लोगारिथमिक फंक्सन र एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन यो वास्तवमा दुईटै के हो भने एक अर्काको इन्भर्स हो जसरी हामीले अहिले एकछिन पछाडी पढ्छौं व्हाट इज लोगारिथमिक फंक्सन द रिभर्स प्रोसेस अफ एक्सपोनेन्शियल फंक्सन इज कॉल्ड लोगारिथमिक फंक्सन किनभने एक्सपोनेन्शियल फंक्सनको रिभर्समा लोगारिथमिक फंक्सन हुन्छ र लोगारिथमिक फंक्सनको रिभर्समा के हुन्छ एक्सपोनेन्शियल फंक्सन हुन्छ र त्यसैले तिमी यहाँ हेर्न सक्छौ एउटा चाहिँ एक्सपोनेन्शियल फंक्सन हो भने अर्को के हुन्छ लोगारिथमिक फंक्सन छ यो चाहिँ यो फंक्सन जुन देखिरा छौ यो g of x इक्वल्स टु के हो भने 2 to the power x हो र यो जुन फंक्सन हो भने यो चाहिँ लोगारिथमिक फंक्सन हो यो चाहिँ अघि हामीले जुन देखाएको थियो नि यो ग्राफ जुन अघि हामीले यो भन्दा पहिला पनि देखिसकेका छौं यो लगमा छ यो लगमा पनि ग्राफ छ यसरी चाहिँ के हुन्छ भने नि तिमी यहाँ हेर्न सक्छौ यसको लगको पनि यहाँ दिएको छ लग निकालेको छ अर्थात यो जुन ग्राफ छ f of x equals to log x to the base 2 log x to the base
टू यो चाहिँ log x को यो यतातिरको ग्राफ हो। यो जुन ग्राफ हो यो वाला यो log को ग्राफ हो भने यो एक्सपोनेन्शियल फंक्सन ग्राफ देखिरहेको छु एक अर्काको रिभर्स छ उल्टो छ यो। अब चाहिँ आउँ यो लोगारिथमिक फंक्सन चाहिँ को हामी डेफिनेसन को कुरा गरौँ है। यो चाहिँ कसरी व्हाट इज द लोगारिथमिक फंक्सन किन लोगारिथमिक फंक्सन हामी डिटेलमा पढ्नु छ यो नपढिकन हामीले एक्सरसाइज गर्न सक्दैनौँ। यो कुरा तिमीहरुलाई सबैले बुझ्नै पर्छ कुनै उपाय छैन ठीक छ। अब लोगारिथमिक फंक्सन को डेफिनेसन हामी चाहिँ कसरी दिन्छौं त्यो चाहिँ ध्यान दिने के छ भने द इन्भर्स अफ एन एक्सपोनेन्शियल फंक्सन हेर्ने है एक्सपोनेन्शियल फंक्सन को इन्भर्स लाई देन is called logarithmic function. What is logarithmic function? The inverse of an exponential function is called logarithmic function. जुन exponential function हो त्यसको तिमी रिभर्स गर्दियौ त्यसलाई के भन्छौ exponential function भन्छ। जस्तो मान एउटा कुनै एउटा चाहिँ मैले यहाँ चाहिँ एउटा एक्सपोनेन्शियल भनौं न फंक्सन लिए x = a to the power y छ भने यसको अब log के हुन्छ त यो जुन x = a to the power y छ भने हैन यसको जुन पावर यो भनौं न पावर जुन छ या त्यसलाई चाहिँ इन्डेक्स भन्न यो इन्डेक्स यो पावर जे भन्न यो जुन y जुन छ त्यसलाई के गर्ने भने तिमी इक्वल्स टु गर्ने यहाँ इक्वल्स y इक्वल्स टु अनि के गर्ने यहाँ log लेख्ने यो जुन x देखिरा छौ त्यो log x हुन्छ र यहाँ जुन बेस a थियो यहाँलाई के गर्ने log x to the base a हुन्छ यसरी है। यसलाई हामी अझ डिटेलमा बुझ्छौं यसलाई तिमी ध्यान दिएर राम्रोसँग बुझ्ने के गर्ने मेन फर्म यही हो बुझ्नु पर्ने हामीलाई मेन एकचोटी म फेरि तिमीलाई सम्झाउँछु यहाँ ध्यान दिने कुनै एक्सपोनेन्शियल फंक्सन को लोगारिथमिक फंक्सनमा कसरी चेन्ज गर्ने त्यो चाहिँ ध्यान दिने। हामीलाई चेन्ज गर्दाखेरि जसरी यो x = a to the power y हो हैन त यो चाहिँ अहिले कुन फंक्सनमा छ रे एक्सपोनेन्शियल फंक्सनमा छ यो एक्सपोनेन्शियल फंक्सनमा छ भनौं न एक्सपोनेन्शियलमा छ। अब यसलाई चाहिँ log मा कसरी चेन्ज गर्ने यो जुन y देखिरा छौ त्यो y यहाँ लेख्नु यो यसको पावर यो पावर इक्वल्स टु अनि त्यसपछि log लेख्ने यो जुन के इक्वल्स टु थियो x इक्वल्स टु थियो त्यो log x भइहाल्यो अनि यहाँ जुन बेस थियो त्यो नै log को बेस भइहाल्छ है। त्यसैले यहाँ के भन्नु भने लोगारिथमिक फंक्सन टु द बेस 10 यदि लोगारिथमिक फंक्सन को बेस 10 छ भने त्यसलाई कमन लोगारिथमिक भन्छ है याद गर्ने जसको चाहिँ बेस 10 हो भने त्यसलाई कमन लोगारिथमिक भन्छ र जसको बेस यदि e छ भने त्यसलाई हामी के भन्छौं नेचुरल लोगारिथमिक भन्छौं। जसको बेस यदि 10 बेस भएको लोगारिथमिक फंक्सनलाई कमन लोगारिथमिक भन्छौं र जसको बेस यदि e छ भने त्यसलाई हामी के भन्छौं नेचुरल लोगारिथमिक भन्छौं। याद गर्ने पछि तिमीलाई यो एकदम काम लाग्ने वाला छ। यसको अझ डिटेल बुझौ तिमीलाई अझ डिटेल बुझाउँछु म किनभने यो त्यति बुझेर हुँदैन। अब यसमा हेर्ने कसरी चाहिँ एक्सपोनेन्शियल फंक्सनलाई लोगारिथमिक फंक्सनमा चेन्ज गर्ने त्यसका केही म एक्जाम्पल तिमीहरुलाई यहाँ देखाउँदै छु ध्यान दिने। जसरी 8 = कति हुन्छ 2 को पावर कति हुन्छ रे 3 हुन्छ। अब यसलाई अहिले त हेर यो एक्सपोनेन्टमा छ भने यसलाई तिमी log मा चेन्ज गर्नु छ भने कति हुन्छ भन त एकजना कसरी चेन्ज गर्ने यो भन त यो फर्मुला को अनुसारमा है यो x = a to the power y छ भने y = log x to the base a यसलाई कसरी चेन्ज गर्ने त हेर त यसमा जुन पावर y थियो त हामी y = लेखा थियो कि थिएन त्यसैगरी यसको 2 एकजना भन त 3 3 yes 3 is equal to log 8 yes log 8 ठीक छ 2 सर log 2 8 हुन्छ ठीक छ ल ठीक छ तिमीहरु आफ्नो अनम्युट गरेर के म्युट गरेर त म सम्झाउँछु ठीक तिमीहरु दुवैजनाले ठीक भनेको तर अलिकता पढ्दाखेरि कि अलिकता 2 8 हुन्छ ठीक हो त्यो मैले बुझिसके log यसलाई हामी पढ्ने के हो भने नि यो log 8 हुन्छ है log 8 to the base 2 पढ्छौं के पढ्छौं रे log 8 to the base 2 पढ्छौं log 8 to the base 2 पढ्छौं ठीक छ दुवैजनाको राम्रो छ। अर्थात के भयो त भन्दाखेरि log 8 to the base 2 को यदि तिमीलाई सोध्यो भने त्यसको भ्यालु कति भयो त तिमी भन्छौ 3 हुन्छ कति भयो रे 3 भयो। त्यसै गरी मान सपोज मैले 10 को पावर 1 गरे एकछिन है यसलाई चाहिँ अनम्युट ओए
ए अनम्युट गर न। सर साउन्ड आइरहेको छैन सर। ल ठीक छ, अब साउन्ड आउँछ। ल हेर त अनम्युट गर न है। अब चाहिँ हेर्ने यसमा चाहिँ मैले के भनिरहेको छु भने 10 = 10 to the power 1 हो। यो जुन पावर तिमी देखिरहेको छौ यो 1 कि लेख्ने यहाँ 1 = अनि यहाँ जुन तिमीले के देख्यो भने जब 10 = 10 to the power 1 हो भने त log 10 to the base 10 अर्थात सेम बेस को सेम पावर भयो भने त्यसको लग के हुन्छ भने 1 हुन्छ। जस्तो तिमीलाई कसैले सोध्यो भने कि log a to the base a छ भने यसको लग कति हुन्छ, यसको भ्यालु कति हुन्छ भने तिमी 1 भन्ने। सेम बेस र सेम पावर को लग के हुन्छ भने log a to the base a छ भने यसको भ्यालु कति हुन्छ 1 हुन्छ। जब सपोज गर मैले log 2 अनि यसको बेस पनि 2 लेखे भने तिमीलाई सोध्यो भने यसको लग कति हुन्छ त 1 भन्ने। यो जहिले पनि ध्यान दिने, यसको चाहिँ फर्मुला यो हामीले एक्सपोनेन्शियल फंक्सनलाई कसरी चाहिँ हामी लगमा चेन्ज गर्ने भने मैले त्यही कुरा गरिरहेको छु। मान सपोज गर तिमीसँग 100 = छ त 100 = छ भने तिमी 10 स्क्वायर गर्न सक्छौ। त 10 स्क्वायर गर्न सक्छौ भने एकजनाले यो भन त 100 = म यहाँ चाहिँ जसलाई अनम्युट गर्छु भने त्यसैले बोल्ने है। मैले एउटा यो के भन्छ भने नि कसले एउटा हात पनि उठाएको छ, यो राजा बाबु शाह भन त। सर 2 equal to 2 is equal to yes log 100 yes ठीक छ सर 100 by base 10 base 10 यो चाहिँ ध्यान दिने है। ल ठीक छ अनम्युट गर, म्युट गर तिमीले। अब चाहिँ यसमा हेर्ने यसको जुन देख्यो भने यो जुन 10 स्क्वायर थियो भने यो 2 चाहिँ के भयो भन्दाखेरि यहाँ आयो अनि यो चाहिँ 100 जुन छ log 100 भइहाल्छ अनि बेस कति भयो त 10 भयो। त कुनै पनि लग निकाल्दाखेरि के ध्यान दिने भने त्यसको बेसको आधारमा त्यसको भ्यालु निकालिन्छ है। जस्तो यहाँ बेस 10 छ भने 10 को कति पावर गर्यो भने 100 हुन्छ है। 10 को पावर हामी 2 गर्यो भने 100 हुन्छ। त त्यसैले यसको भ्यालु के हुन्छ भने 2 भइहाल्छ। अब सेम यही फर्मुलालाई ध्यान दिएर तिमी आफै अटोमेटिक निकाल्न सक्छौ। कसरी यहाँ नै log अब मैले यहाँ चाहिँ तिमीलाई के दियो भने नि log 1000 दिए। अब तिमी बताऊ log को 10 को पावर कति गर्दाखेरि 1000 हुन्छ, कति गर्दाखेरि भन त 10 को पावर जस्तो यहाँ 10 को पावर 2 गर्यो भने 100 हुन्छ। त्यसैले यहाँ 2 बनेको छ आन्सर। अब यहाँ 10 को कति पावर गर्दाखेरि 100 हुन्छ भन त, कति पावर गर्दाखेरि त 3 पावर गर्दाखेरि 10 को पावर 3 गर्यो भने कति हुन्छ सरी 1000 हुन्छ। त्यसैगरी log तिमीलाई यहाँ चाहिँ भनौं न log अब कतिवटा 0 मैले गर्दिए 4 र 0 गर्दिए अर्थात यसको बेस कति हो त 10 हो। त अब 10 को कति पावर गर्दाखेरि यो चाहिँ 10000 हुन्छ।
त 10 को कति पावर गर्दाखेरि 4 वटा पावर गर्दाखेरि त त्यसैले यसको भ्यालु कति हुन्छ त log 10,000 टु द बेस 10 को भ्यालु कति हुन्छ त 4 एन्सर हुन्छ। यसरी यो log यसरी है एक्सपोनेन्शियल एक्सपोने पनि यदि एक्सपोनेन्ट मा छ भने तिमी त्यसको log कसरी निकाल्ने आकाश सिंह अरे 1000 वाला बुझेन यो ए 1000 मा बुझेन ठीक छ तिमी म्युट गर त म फेरि सम्झाउँछु ल टाइम पनि तिमीहरुको आजको लागि सकिरहेछ यो लास्ट तिमीहरुले मैले बताएर अनि तिमीहरुलाई चाहिँ छोड्दिन्छु किनभने इकोनोमिक्स टिचरले कुरा गरिरहेछ 10 मिनेट पहिले छोड्नको लागि एकजना स्टुडेन्टले मलाई भनिरहेको थियो तिमी यहाँ हेर त जस्तो 1000 वाला यो जुन बुझेन रे भनिरहेछ यो ध्यान दिने यो चाहिँ क्लियर भएन त्यसलाई तिमी यसरी बुझ के यदि यस्तो फर्ममा मैले यहाँ एउटा फर्मुला क्रिएट गरिरहेको छु कस्तो टाइपको तिमी यहाँ निर पहिला यो स्टडी गर यो अहिले मैले है यो मैले यो स्टडी लगाएर छु यो ध्यान दिनु यसमा चाहिँ मेरो यो घुमाइरा छु यहाँ हेर जसरी यहाँ log 100 छ कि छैन त्यो 100 कसरी हो log 100 अनि द बेस 10 छ त 10 को पावर कति गर्यो भने 100 हुन्छ त 10 को पावर कति गर्यो भने 10 को कति पावर गर्दाखेरि 100 हुन्छ रे त 2 त त्यसैले यो log 100 टु द बेस 10 भनेको 10 भएको सरी 2 भएको सेम त्यस्तै यतातिर 10 को तिमी कति पावर गर्यो भने 1000 हुन्छ त 10 को कति पावर गर्यो भने भन त 10 को क्यू गर्यो भने तिमीलाई सबैलाई थाहा छ नि त 10 into 10 into 10 इज इक्वल टु कति हुन्छ त 1,000 अर्थात कति भयो त 1000 10 को कति पावर त 3 र त्यसैले याद गर्ने यो 10 को कति पावर गर्दाखेरि यो चाहिँ 1000 हुन्छ त 3 र त्यसैले log 1000 टु द बेस 10 को भ्यालु कति हुन्छ त 3 हुन्छ है ल आजले यति नै तिमीहरु सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद तिमीहरु यो भिडियो फेरि तिमी मेरो युट्युब च्यानलमा पनि हेर्न सक्छौ र म लिंक पनि शेयर गरिदिरहेको छु र फेरि हेर्न सक्छौ ल थ्यांक यू